रवि लामिछानेलाई अभिव्यक्ति सच्याउन मिडिया सोसाइटीको आग्रह। रविको हमलामा कान्तिपुरको आक्रामक प्रतिवाद। अन्य राष्ट्रिय दैनिकहरू भने नरम। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीको राजीनामा स्वीकृत। मन्त्रालय स्वयं प्रधानमन्त्री आफैले सम्हाल्दै। अध्यादेश ल्याउन संसद अधिवेशन अन्त्य गर्न नहुने सुभाष नेमाङको भनाई। राजसपाको बैरघरमनसँगै एकीकृत समाजवादी र जसपा फकाउँदै प्रचण्ड देउवा र ओलीको भेटवार्ता। सञ्चार क्षेत्र र न्यायालयलाई कसैको धम्की स्वीकारे छैन। ओली र रविबारे शेखर कोइरालाको आपत्ति। प्रतिपक्षले सरकारलाई समर्थन गर्ने कहीँ नभएको चलन काङ्ग्रेसले ल्याएको विजुक्छेको आरोप। विपक्षी दल बन्न निवेदन हाल्ने काङ्ग्रेसले सत्तामा हिस्सा खोजेर दोहोरो चरित्र देखाएको प्रदीप ग्यावालीको तर्क। सत्तारूढ गठबन्धन भित्र ठूलो घटना हुने खतरा रहेको काङ्ग्रेस प्रमुख सचेतक लेखकको भनाई। राष्ट्रिय सभा उपाध्यक्षमा अनुभवी उर्मिला। अस्थिर राजनीतिका कारण विदेशी चलखेल र प्रभाव बढ्नु दुर्भाग्यपूर्ण भएको कमल थापाको निष्कर्ष। सांसद चौधरीलाई थुनामुक्त गर्न उच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्यो। शाखा अधिकृतको लिखित परीक्षा अनिश्चितकालका लागि स्थगित। 8 वर्ष अघिको घटनामा मनोज पाण्डेलाई 7 वर्ष कैद र 75,000 क्षतिपूर्तिको सजाय। नेपाल भारत रेल सेवा सञ्चालनको माग गर्दै आन्दोलनको घोषणा। एनसीसीमा नेभी संघका 2 पक्षबीच झडप। पोखरा विमान यति जहाज दुर्घटनाको प्रारम्भिक कारण इन्जिन ब्लेड सिधा भएको निष्कर्ष। प्रेम प्रसादको आत्मदाह आरोपीहरूसँगको बयान सकियो। 19 वर्षे युवतीको रहस्यमय मृत्युपछि साथी पक्राउ। खोलामा ढुङ्गाले हानेर श्रीमतीको हत्या। काठमाडौँ उपत्यकाका 3 ठाउँमा बर्ड फ्लू भेटियो। अभिनेता पल शाहलाई 15 दिनभित्र झिकाउन उच्च अदालत पोखराको आदेश। टर्कीमा फेरि भूकम्पको शक्तिशाली धक्का। अहिलेसम्म 1300 भन्दा बढीको मृत्यु। टर्कीमा रहेका नेपालीको त्रास र चिन्ता। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 24 गते मंगलबार, इस्वीसम्म 2023 फेब्रुअरी 7 तारिक। यसै गरी आज फागुन कृष्ण द्वितीया तिथिसँगै सुरक्षित इन्टरनेट दिवस पनि परेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै सोही पार्टीका सभापतिले बाहिरिने क्रममा विभिन्न मिडियाहरूको पोल खोलेका थिए। यति बेला सोही विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। यस बारेमा जानकारी दिनेछौँ। पछिल्लो क्रममा विभिन्न दलहरूमा देखिएको राष्ट्रपतिको द्वन्द्व। हिजो राष्ट्रिय सभा उपाध्यक्षमा निर्विरोध निर्वाचित भएकी उर्मिला अर्याल आखिर को हुन् त? उनको राजनीतिक यात्रा के कस्तो रहेको छ त? यस बारेमा पनि जानकारी दिनेछौँ। सँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, अभिनेता पल शाहको पछिल्लो अवस्था लगायत देश तथा विदेशमा घटेका घटना सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त? हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई अभिव्यक्ति सच्याउन मिडिया सोसाइटीको आग्रहको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यम सञ्चालक र पत्रकार प्रति दिएको अभिव्यक्तिको नेपाल मिडिया सोसाइटीले आपत्ति जनाएको छ। सोसाइटीका अध्यक्ष शुभ शङ्कर कडेलले सोमबार एक विज्ञप्ति जारी गरी आइतबार पत्रकार सम्मेलन मार्फत रविले नेपाली आम सञ्चार क्षेत्र प्रति आधारहीन मनगणन्ती आरोप लगाउनु र धम्कीपूर्ण अभिव्यक्ति दिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता माथिको गम्भीर घात भएको आरोप लगाएका छन्। सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरूको नामै लिएर सार्वजनिक रूपमा धम्की दिँदै भिडको सहारामा मिडियालाई आफै कारबाही गर्ने चेतावनी दिनुले सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरू असुरक्षित हुन सक्ने सोसाइटीले बताएको छ। लामिछानेको अभिव्यक्तिबाट सिर्जित कुनै अप्रिय घटनाको स्वयं लामिछाने र उनको दल जिम्मेवार हुनुपर्ने कुरा समेत स्पष्ट गर्न चाहेको कडेलले विज्ञप्तिमा भनेका छन्। सोसाइटीले लामिछानेलाई गल्ती सच्याउन, गाली गलौज फिर्ता लिन आग्रह गर्दै आरोपित मिडिया र मिडियाकर्मी प्रति कुनै प्रमाण भए पुष्टि गर्न चुनौती समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही ठूला सञ्चार माध्यमहरूमाथि गरेको प्रहारले मिडिया क्षेत्रमा ठूलै खलबली पैदा गरेको छ। सञ्चारकर्मीहरू नै उनको पक्ष र विपक्षमा बाँडिएका छन्। रविको अभिव्यक्तिमाथि आपत्ति जनाउँदै नेपाल पत्रकार महासंघले विज्ञप्ति नै जारी गरेको थियो। विज्ञप्तिमा उसले रविले सञ्चार क्रिया घेर्ने धम्की दिएको भन्दै यसबाट सञ्चार जगत नै असुरक्षित बनेको दावी गरेको छ। तर महासंघको यो विज्ञप्तिलाई लिएर जनताको प्रतिक्रिया भने सकारात्मक रहेको छैन। अधिकांश
विरुद्धले मिडियालाई नै गाली गरेका छन्। रविको अभिव्यक्तिलाई हिजो प्रकाशित भएका दैनिक अखबारहरूले फरक फरक तरिकाले रेस्पोन्स गरेको पाइयो। रविले पहिलो निशाना बनाएको कान्तिपुरले आक्रामक प्रतिवाद गरेको छ। अन्य अखबारहरू भने तुलनात्मक रूपमा नरम देखिएका छन्। रविले मिडिया र पत्रकारहरूको नाम लिएर लगाएका आरोपहरू भने कुनै पनि दैनिक पत्रिकाले समेटेका छैनन्। कान्तिपुर दैनिकले सम्भावित पाठक प्रतिक्रियाहरूलाई झेल्ने साहस देखाउँदै रवि विरुद्ध सम्पादकीय लेखेको छ। रवि लामिछानेको धम्कीपूर्ण घृणावाद शीर्षकमा प्रकाशित सम्पादकीयमा रवि लामिछानेको शैली टोले गुणको जस्तो भएको उल्लेख रहेको छ। गृहमन्त्री गुमेको झोकमा रविले आफ्नो हैसियत बिर्सेर बर्बराहट गरेको निष्कर्ष कान्तिपुरले निकालेको छ। समय छ लामिछाने सुध्रिउन्, आफ्ना गल्तीहरूको याचना गरून् र उक्त घृणास्पद अभिव्यक्ति फिर्ता लिउन्, सम्पादकीय मार्फत कान्तिपुरले माग गरेको छ। पत्रिकाको पहिलो पेजमा मुख्य समाचार पनि सम्पादकीय जस्तै रहेको छ। रविले देखाए वास्तविक छवि शीर्षकको समाचारमा रविले बोलेका केही कुराहरूलाई प्रतिवाद सहित स्थान दिएको छ। यद्यपि रविले कान्तिपुर र यसका प्रकाशक कैलाशमाथि लगाएको आरोपहरू भने उल्लेख गरिएको छैन। पहिलो पेजमै कान्तिपुरले रविलाई दर्जनौं प्रश्न सोधेको छ। ती सबै प्रश्नहरू यसअघि बारम्बार लेखिरहेकै विषयवस्तुमा आधारित रहेका छन्। कान्तिपुरले प्रेस विरोधी अभिव्यक्तिको चौतर्फी आलोचना शीर्षकको अर्को समाचार पहिलो पेजमै राखेको छ। यो समाचार शीर्षक र अहिलेको माहौल भने खासै मेल खाएको छैन। कान्तिपुरले पहिलो पेजमा रविमाथि कार्टुन पनि बनाएको छ, जहाँ रवि हिलोमा गाडिएको र हिलोका बाछिटाहरू बाहिर मानिसहरूलाई परेको देखाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीको राजीनामा स्वीकृत भएको छ। सोमबार राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, शिक्षा र विज्ञान तथा प्रविधि मन्त्रीको राजीनामा स्वीकृत भएको छ। राजसपाका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री तोसीमा कार्कीले आइतबार बेलुका प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष राजीनामा बुझाएका थिए। सरकारलाई समर्थन गरे पनि सरकारबाट बाहिरिने राजसपाको केन्द्रीय समिति र संसदीय दलको बैठकले आइतबार निर्णय गरेको थियो। पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गर्दै 3 मन्त्रीहरूले राजीनामा दिने घोषणा गरेसँगै उनीहरू प्रधानमन्त्री कार्यालय पुगेका थिए। 3 मन्त्रीहरूको राजीनामा दिएकाले प्रधानमन्त्रीको सिफारिसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम मन्त्रालयको कार्यभार प्रधानमन्त्री प्रचण्ड स्वयं आफैले सम्हाल्ने भएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमाङले अध्यादेश ल्याउनका लागि संसद अधिवेशन जानी जानी अन्त्य गर्ने काम सरकारले गर्न नहुने बताएका छन्। कुनै पनि लोकतान्त्रिक सरकारले अध्यादेश ल्याउनका लागि संसद अधिवेशन अन्त्य गर्न नमिल्ने तर्क समेत गरेका हुन्। तर विगतका सरकारहरूले पार्लियामेन्टमा विधेयक ल्याएर कानुन बनाउनु पर्नेमा अध्यादेश ल्याएर गल्ती गरेको पनि उनको निष्कर्ष रहेको छ। सोमबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले हरेक लोकतान्त्रिक सरकारले अध्यादेशको बाटो जान नपरोस् भन्ने सोच राख्नुपर्ने स्पष्ट पारेका छन्। संसदलाई छलेर अध्यादेश ल्याउने काम संविधानमा पनि नभएको उल्लेख गर्दै त्यस्तो काम गर्न नमिल्ने गरी आवश्यक व्यवस्था मिलाउनु पर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सरकार छोडेपछि विश्वासको मत दिएका अन्य 2 पार्टीलाई सरकारमा ल्याउने प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। प्रधानमन्त्री प्रचण्ड निकट एक नेताका अनुसार जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी पार्टीसँग छलफल थालिएको छ। पहिलो प्रयास भने राजसपालाई नै सरकारमा फेरि सहभागी गराउने रहेको बताइएको छ। आइतबार प्रधानमन्त्री प्रचण्डले सभापति रवि लामिछानेसँग भेटेर सरकारमा फिर्ता ल्याउने कोसिस गर्ने बताएका थिए। मेरो कोसिस त रहेको थियो राष्ट्रिय सहमति नै गरौं भनिरहेको छु, तर हाम्रो सत्ता साझेदार बीचको एकतालाई बचाउनु पर्छ भन्ने नै मेरो तर्क रहेको छ। अदालतको निर्णयपछि पक्कै पनि उहाँलाई अलि असहज त भएकै थियो। उहाँसँग फेरि भेटेर कुरा गर्छौं प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया रहेको थियो। गृह मन्त्रालय फिर्ता हुन सक्ने आशामा राजसपाले प्रधानमन्त्री प्रचण्डलाई 2 दिनको समय दिएको थियो, तर त्यसको सट्टा प्रचण्डले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्ताव गरेका थिए। प्रचण्डको उक्त प्रस्तावबाट राजसपा सन्तुष्ट हुन सकेन। राजसपा सरकारबाट बाहिरिने संकेत पहिले नै पाइसकेका प्रचण्डले अन्य 2 दललाई सरकारमा ल्याउने प्रयास अगाडि बढाएका हुन्। जसपा सरकारमा सहभागी हुन तयार रहे पनि मन्त्रालयको भागबण्डामा चित्त नबुझ्दा बाहिर बसेको छ। राजसपाको बहिर्गमन सँगै जसपाको माग अनुसार मन्त्रालय दिन सक्ने सम्भावना पनि बढेको छ। यसैगरी नेकपा कालदेखि आम निर्वाचनसम्म साथ दिएको अर्को शक्ति एकीकृत समाजवादीलाई समेत सरकारमा सहभागी गराउने अभ्यासमा प्रचण्ड रहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। सिंहदरबारमा हिजो सोमबार दिउँसो उनीहरू बीच भेटवार्ता भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरणले जानकारी दिएका छन्। उनका अनुसार समसामयिक राजनीतिक र सार्वजनिक महत्त्वका विषयमा उनीहरू बीच छलफल भएको छ। 26 पुसमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति देउवासँग सशंकित रहेका छन्। राष्ट्रपतिमा कांग्रेसले भाग खोजेको भन्दै एमाले अध्यक्ष ओली असन्तुष्ट रहेका छन्। 10 पुसको सहमति अनुसार एमाले राष्ट्रपतिमा दाबी गर्दै आएको छ, तर कांग्रेसले विश्वासको मत दिएसँगै प्रधानमन्त्री प्रचण्डले पनि राष्ट्रिय सहमति गर्नुपर्ने धारणा राख्दै आएका छन्। यसबीचमा कांग्रेसले पनि राष्ट्रपति आफूहरूले भनेकै व्यक्ति बन्ने दाबी गर्दै आएको छ। स्रोतका अनुसार राष्ट्रपतिको निर्वाचनका विषयमा पनि उनीहरू बीच छलफल भएको छ। राष्ट्रपतिमा राष्ट्रिय सहमति कसरी गर्न सकिन्छ भन्ने कुरामा सामान्य छलफल भएको स्रोतको दाबी रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सञ्चार क्षेत्र र न्यायपालिकामाथि कसैको पनि धम्की र अनावश्यक टिप्पणी स्वीकार्य नहुने बताएका छन्। कांग्रेस जिल्ला कार्य समिति चितवनले सोमबार गरेको अन्तर्क्रियामा एमाले अध्यक्ष केपी शर्मा ओलीले न्यायपालिका र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार सञ्चार क्षेत्रको टिप्पणी बारे नेता कोइरालाले प्रतिक्रिया दिएका छन्। स्वतन्त्र न्यायपालिका र सञ्चार क्षेत्र लोकतन्त्रका आधार स्तम्भ हुन्। ओली र लामिछानेले दिएका अभिव्यक्ति बारे डाक्टर कोइरालाले भने संस्थामाथि कसैले दिएको धम्की र अनावश्यक टिप्पणी कसैलाई स्वीकार्य हुँदैन। नेता कोइरालाले रवि लामिछानेको संसद पद खारेज भएर रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा कांग्रेसले जित्नुपर्ने पनि बताएका छन्। यसअघि कांग्रेस चितवनका सभापति राजेश्वर खनालले पनि पार्टी नेता कार्यकर्ता एक भाइमा उपनिर्वाचन जित्ने सम्भावना रहेको बताउँदै आएका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले कांग्रेसले प्रतिपक्ष दलको भूमिका निर्वाह गर्न नसकेको आरोप लगाएका छन्। रफत सञ्चार क्लबको 13औं वार्षिक उत्सवका अवसरमा सोमबार भक्तपुरमा आयोजना गरिएको कार्यक्रममा बिजुक्छेले प्रमुख प्रतिपक्ष दलले सरकारलाई समर्थन गर्ने कहीँ नभएको चलन कांग्रेसले ल्याएको र प्रतिपक्ष दलको भूमिका पनि निर्वाह गर्न नसकेको आरोप लगाएका छन्। सरकारको गलत कामलाई रोकेर देशलाई जोगाउने मुख्य जिम्मेवारी प्रमुख प्रतिपक्ष दलको भए पनि सत्ताको मायाले कांग्रेसले त्यो जिम्मेवारी छाडेको उनले बताए। उनले विचार नमिल्नेहरूको सरकार बनाएर दलहरूले गैर जिम्मेवारीपन देखाएको धारणा पनि राखे। बिजुक्छेले संसदमा जनसरोकारका विषय र आफ्ना विचारहरूका बारेमा बोल्न पाउनुपर्ने भन्दै रापरपाले हिन्दू राज्य र राजाको पक्षमा बोल्यो भन्दै संसदमा सभामुखले रोक्नु गलत भएको पनि बताएका छन्। त्यस्तै एमालेका उपमहासचिव प्रदीप गेवालीले राष्ट्रपतिको निर्वाचनलाई पुस 10 को सहमति अनुसार कार्यान्वयन गर्ने र राजनीतिक स्थिरतालाई कायम गर्ने जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भएको धारणा पनि राखेका छन्। नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप गेवालीले सत्ता गठबन्धनलाई टिकाइ राख्नुपर्नेमा जोड दिएका छन्। प्रतिपक्ष हुन पाऊँ भन्दै निवेदन हाल्ने कांग्रेसले सत्ताको महत्त्वपूर्ण अङ्गहरूमा हिस्सा खोजेर दोहोरो चरित्र देखाएको नेता गेवालीले आरोप लगाएका छन्। राष्ट्रपति निर्वाचन सम्पन्न गर्न र मुलुकमा देखा परेका राजनीतिक अस्थिरता र अन्यललाई हटाएर अघि बढ्न गठबन्धन टिकाइरहनुपर्ने उनले तर्क गरेका छन्। गेवालीले पुस 10 मा भएको सहमति कार्यान्वयन गर्न सत्तारूढ दल एकै ठाउँमा उभिनुपर्ने पनि बताएका छन्। हिजो पुस 10 गते यो सरकार बनाउने दलहरूको बीचमा जे समझदारी भएको छ त्यो समझदारी कार्यान्वयन हुनु पर्दछ। नेपाली कांग्रेसले एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा निवेदन पनि दिने, अर्कोतिर सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने, त्यो कहीँ पनि मिलेन। गेवालीले भने लोकतन्त्रको एउटा बलियो पक्ष भनेको एउटा सशक्त प्रतिपक्ष हो। सशक्त प्रतिपक्षको अभावमा लोकतन्त्र कमजोर हुन्छ, नियन्त्रण र सन्तुलन खलबलिन्छ। तर सत्ताबाट हट्नु परेको 1.5 महिनामै त्यो ढङ्गको छटपटी कतै पनि राम्रो नभएको उनको टिप्पणी रहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सत्तारूढ गठबन्धन भित्र ठूलो घटना हुने खतरा देखिएको बताएका छन्। सोमबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक लेखकले सत्तारूढ गठबन्धनका नेताहरूमा अधैर्यता र विचलन देखिएको बताए। उनले सरकारको सैद्धान्तिक धरातल समेत कमजोर र विरोधाभासपूर्ण रहेको भन्दै यसको परिणाम स्वरूप सरकार अहिलेको अवस्थामा आइपुगेको बताए। सत्तारूढ दलहरू मध्ये नेकपा एमाले सबैभन्दा विचलित भएको उनको भनाइ रहेको छ। उनले प्रधानमन्त्री एउटा
हुने र देश अर्कोले चलाउन खोजेको लक्षण देखिएकाले यसो भएमा सकसपूर्ण स्थिति आउने उल्लेख गरेका छन्। उनले भने यो सरकार जुन ढंगले अगाडि बढिरहेको छ अथवा यो सरकार जसरी गठन भएको छ यसको सैद्धान्तिक धरातल नै यति कमजोर र यति विरोधाभासपूर्ण छ कि यो धरातलमा हुने कुरा यही हो जे भइरहेको छ। एमाले सबैभन्दा ज्यादा विचलित भएको छ। यहाँहरू जति ज्यादा अधैर्य विचलित भएको जुन देखिएको छ के को लागि हुनु भएको हो भन्ने कुरा नै थाहा छैन। हिजो मैले संसद भित्र जुन रूप देखे एमाले किन यति धेरै अधैर्य विचलित भयो भन्ने कुरामा म गम्भीर भएको छु। यो सरकारको सैद्धान्तिक धरातल पनि अत्यन्त कमजोर र विरोधाभासपूर्ण रहेको छ। त्यसैमा के छ त भन्दा प्रधानमन्त्री एउटा हुने साँच्चीकै देश अर्कोले चलाउन खोज्ने खालको जुन लक्षण देखिन लागेको छ नि त्यसैले त झन् ज्यादा सकसपूर्ण स्थिति उत्पन्न भएको छ। उनले सत्तारूढ दलका नेताहरू अत्तालिएको भन्दै त्यसले सत्तारूढ गठबन्धन भित्र केही ठूलै घटना हुने खतरा देखिएको समेत आरोप लगाएका छन्। राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध निर्वाचित भएकी छिन्। नेकपा माओवादी केन्द्रबाट मध्य प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचित हुने उनी दोस्रो उपाध्यक्ष रहेकी छिन्। यसअघि पनि नेकपा माओवादी केन्द्रकी शशिकला दाहाल उपाध्यक्षमा निर्वाचित भएकी थिइन्। अर्याल 2013 साल असोज 20 गते जगन्नाथपुर गाउँपालिका 5 मसियानी पर्सामा जन्मिएकी हुन्। उनका बुवा बलराम र आमा जगतमाया अर्याल हुन्। हाल उनी पर्साको वीरगञ्ज महानगरपालिका 23 गण्डक चोकमा बस्दै आएकी छिन्। अस्थायी रूपमा बुढा नीलकण्ठ नगरपालिका 4 रुद्रेश्वर काठमाडौँमा बसोबास गर्ने उनका श्रीमान डाक्टर एम बहादुर थापासँगै एक छोरी र एक छोरा रहेका छन्। अर्यालले भारतको पन्जाब स्थित विश्वविद्यालयबाट राजनीतिक समाजशास्त्रमा विद्यावारिधि गरेकी छिन्। उनले भारतकै इन्दिरा गान्धी विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर समेत गरेकी हुन्। 2026 सालमा अनेरासो ब्युको सदस्यता लिई विद्यार्थी राजनीतिबाट उनले राजनीति यात्रा सुरु गरेकी हुन्। 2035 सालमा कम्युनिस्ट पार्टीको संगठित सदस्यता प्राप्त गरेपछि 2035 साल चैतमा तत्कालीन नेकपा चौम जिल्ला कमिटी सदस्य बनिन्। 2036 सालमा तत्कालीन चौम अन्तर्गत अखिल नेपाल महिला संघको केन्द्रीय सम्मेलन आयोजक कमिटी सदस्य बनिन्। 2036 सालमा ठाकुरराम बहुमुखी क्याम्पस सोभियो उपसभापतिमा निर्वाचित भएकी अर्याल 2038 सालमा तत्कालीन चौम अन्तर्गत अयोध्यामा भएको अखिल नेपाल महिला संघको पहिलो राष्ट्रिय सम्मेलनबाट प्रथम अध्यक्ष निर्वाचित समेत भएकी थिइन्। 2038 सालमा अखिल भारत नेपाली एकता समाजको राष्ट्रिय सम्मेलनको अध्यक्षता गरेकी अर्यालले 2038 सालमा शान्ति क्षेत्र प्रस्तावको औचित्य बारे भारतको दिल्लीमा अखिल भारत नेपाल विद्यार्थी संघद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको अध्यक्षता समेत गरेकी थिइन्। त्यसपछि 2046 सालमा अर्याल नेकपा एमालेमा प्रवेश गरिन्। 2050 सालमा नेकपा एमाले पर्सा जिल्ला कमिटी सदस्यमा निर्वाचित हुँदै सोही वर्ष राजविराजमा सम्पन्न अखिल नेपाल किसान संघको राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्य निर्वाचित भएकी थिइन्। 2048 देखि 2051 मा भएको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत पर्सा जिल्ला क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएकी उनी उपविजेता बनिन्। 2064 सालदेखि महिला लोकतान्त्रिक सञ्जालको केन्द्रीय अध्यक्ष बनेकी उनी 2067 चैतदेखि 2068 भाद्र 11 गतेसम्म स्थानीय विकास मन्त्री समेत बनेकी थिइन्। अर्यालले विभिन्न समयमा नेकपा एमाले पार्टी स्कुल विभाग, महिला विभाग, कृषि विभागको जिम्मेवारीका साथै निर्वाचन विभाग र समावेशीकरण तथा सामाजिक सुरक्षा विभागको प्रमुख भई जिम्मेवारी निर्वाह गरेकी थिइन्। 2070 जेठ 4 गते नेकपा माओवादी केन्द्रमा प्रवेश गरेकी अर्याल अहिले पार्टीको स्थायी कमिटी सदस्य रहेकी छिन्। उनी माओवादीबाट 2078 माघ 12 गते राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएकी हुन्। अर्यालको महिला सशक्तिकरण तथा समावेशीकरण एवं कार्ययोजना कम्युनिस्ट आन्दोलनमा महिलाको भूमिका साहना प्रधानसँग संयुक्त लेखन पुस्तक प्रकाशित रहेको छ। विभिन्न जर्नलमा उनका आर्थिक विकासको विषयमा अनुसन्धानमूलक लेख प्रकाशित भएका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले मुलुकको अस्थिर राजनीतिक घटनाक्रमले गर्दा विदेशी चलखेल र प्रभाव बढेको टिप्पणी गरेका छन्। स्थिरता, समृद्धि र परिवर्तनको निमित्त जनताले आफ्नो मतदानबाट छनौट गरेका राजनीतिक दलहरूले सत्ताको छिना झिम्टीमा आफूलाई केन्द्रित गर्नुबाट मुलुक थप सङ्कटग्रस्त बनेको भन्दै थापाले सत्ताको फोहोरी खेलमा लिप्त भई दलहरूबाट विदेशी प्रभाव र चलखेललाई आमन्त्रण गरिनु दुर्भाग्यपूर्ण भएको समेत बताएका छन्। स्पष्ट विचार र अलग पहिचान सहित राष्ट्रिय राजनीतिमा स्थापित हुन तथा राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको विषयलाई जोरदार ढंगबाट उठाउन रापरपा नेपाल चाँडै नै सडकमा आउने समेत उनले जानकारी दिएका छन्। पार्टीको उपत्यका केन्द्रीय संगठन सुदृढीकरण अभियानलाई प्रभावकारी रूपमा अघि बढाउन उनले नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्।
नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले दायर गरेको रिटमा उच्च अदालत दिपायलले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। चौधरीले जिल्ला अदालत कैलालीले गरेको फैसलाबारे जानकारी नभएका कारण आफ्नो मुद्दामा दिएको म्याद बदर गरी थुनामुक्त गर्न माग गर्दै रिट दायर गरेका थिए। तर उच्च अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको एकल इजलासले अन्तरिम आदेश नदिएर जिल्ला अदालत, जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीका नाममा कारण देखाउ आदेश मात्र जारी गरेको छ। उच्च अदालतका सूचना अधिकारी नरबहादुर नेगीका अनुसार चौधरीको मुद्दामा अन्तरिम आदेश जारी गर्नुपर्ने कारण वा प्रमाण भए 15 दिनभित्र अदालतमा उपस्थित हुन आदेश गरिएको छ। यस मुद्दाका वादी र प्रतिवादी दुवै पक्षसँगको छलफलपछि अन्तरिम आदेश सम्बन्धमा निर्णय गर्न सकिनेछ। त्यसका लागि माघ 29 गते अर्को पेशी पनि तोकिएको छ। 13 वर्ष अघिको आगजनी मुद्दामा सांसद चौधरी सहितका 3 जनालाई जिल्ला अदालत कैलालीले 6 महिना कैद र 8 लाख रुपियाँ क्षतिपूर्ति तिर्न आदेश दिएको थियो। त्यही मुद्दामा प्रहरीले चौधरीलाई केही दिन अघि बाँकेबाट पक्राउ गरेको थियो। चौधरी अहिले कैलाली कारागारमा थुनामा रहेका छन्। लोकसेवा आयोगले शाखा अधिकृतको दुवै चरणको परीक्षा स्थगित गरेको छ। शाखा अधिकृत अप्राविधिक तर्फ प्रथम चरणको माघ 28 र द्वितीय चरणको आगामी चैत 21 गते हुने पूर्व निर्धारित परीक्षा कार्यक्रमहरू अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको आयोगका उपसचिव देवी प्रसाद सुवेदीले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। सर्वोच्च अदालतको माघ 20 गतिको जारी अन्तरिम आदेश कार्यान्वयनका लागि आयोगको सोमबार बसेको बैठकले परीक्षा कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। काठमाडौँ जिल्ला अदालतले मानव बेचबिखनमा ब्युटी पिजेन्ट आयोजक मनोज पाण्डेलाई 7 वर्ष कैद र 75,000 रुपियाँ क्षतिपूर्तिको सजाय सुनाएको छ। पाण्डे यसअघि नै दोषी ठहर भए पनि सजाय भने सोमबार तोकिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले पाण्डेलाई बाल यौन दुर्व्यवहार र मानव बेचबिखनमा दोषी ठहर गरिसकेको छ। न्यायाधीश दीपक ढकालको एकल इजलासले उक्त सजाय गरेको छ। बाल यौन दुर्व्यवहारमा यसअघि पाण्डेलाई 6 महिना कैद सजाय तोकिएको थियो। पाण्डेले नै सञ्चालन गरेको सुन्दरी प्रतियोगितामा 8 वर्ष अघि सहभागी भएकी एक युवतीले त्यति बेला आफूमाथि बलात्कार भएको दाबी गर्दै यसै वर्ष सामाजिक सञ्जाल मार्फत घटना बाहिर ल्याएकी थिइन्। एजुकेसनल सञ्चालक समेत रहेका पाण्डे त्यसपछि पक्राउ परेका थिए। ती युवतीले बलात्कारको आरोप लगाए पनि हदम्याद सकिएको भन्दै प्रहरीले मानव बेचबिखनमा अभियोग पत्र दर्ता गरेको थियो। यही आरोपपछि कानुन संशोधन गरेर बलात्कार मुद्दामा हदम्यादलाई 2 वर्ष पुर्याइएको छ। नेपाल भारत रेल सेवा सञ्चालनको माग गर्दै सीमावर्ती क्षेत्र कोशी ब्यारेजका स्थानीयले आन्दोलन गर्ने भएका छन्। सोमबार कोशी ब्यारेज स्थित नेपाल भारत सीमामा बसेको 2 देशीय प्रतिनिधिहरूले रेल सेवा सञ्चालनको माग गर्दै आन्दोलन गर्ने निर्णय गरेका छन्। रेल सेवा सञ्चालनको लागि भारतीय पक्षले नेपाल पक्षको समेत समर्थन जुटाएर संयुक्त रूपमा आन्दोलन गर्ने भएका छन्। सन् 2011 मा सम्पन्न कोशी सम्झौता अनुसार 2016 देखि 2040 सम्म भारतको भीमनगर हुँदै धरानको फुस्रेसम्म सञ्चालित रेलवे ट्र्याक प्रयोग गरी पुनः रेल सञ्चालनमा ल्याउन दबाव सिर्जना गर्ने गरी आन्दोलन गर्न लागेको भारतीय रेल आन्दोलन सङ्घर्ष समितिका अध्यक्ष मोहन प्रसाद रस्ताकीले जानकारी दिएका छन्। मिन भवन स्थित नेपाल कमर्स क्याम्पस एनसीसीमा नेपाल विद्यार्थी संघ नेवी संघका 2 समूहबीच झडप भएको छ। संस्थापन इतर पक्षले नेवी संघ एनसीसी इकाइ कमिटीलाई बाइपास गरेर कार्यक्रम गरेपछि झडप भएको थियो। एनसीसी नेवी संघ इकाइ उपसभापति अंशुल केसीले सूचना संकलनका नाममा नेवी संघ र क्याम्पस प्रमुखसँग अनुमति नलिएर कार्यक्रम गर्दा झडप भएको जानकारी प्राप्त भएको छ। उनका अनुसार सूचना संकलनका नाममा एनसीसी को आधिकारिक इकाइ कमिटीलाई खबर गरिएन। बाहिरबाट मान्छे ल्याएर क्याम्पस प्रमुखसँग कार्यक्रम गर्न अनुमति नलिएर हुलदङ्गा किसिमले कार्यक्रम गर्दा यो स्थिति आएको हो। संस्थापन इतर पक्षका विद्यार्थीले पहिला आक्रमण गर्दा दोहोरो झडप भएको भनाइरहेको छ। तर सोभियो चुनाव बारे सुझाव संकलन गर्न छलफल तथा अन्तर्क्रिया राखेकोमा संस्थापन पक्षले गुण्डागर्दी शैलीमा कार्यक्रम भाँडेको इतर पक्षको आरोप रहेको छ। गुटगत स्वार्थको आधारमा पूर्वाग्रह र रिस साधेर क्याम्पस छिर्न नदिएको इतर समूहका विद्यार्थीले आरोप लगाउँदै आएका छन्। माघ 1 गते पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको एटीआर विमान दुर्घटना हुनुको प्रारम्भिक कारण दुवै इन्जिनका प्रोपेलर ब्लेड फेदर हुनु अर्थात् निश्चित डिग्री अनुसार छड्के नभई 90 डिग्रीमा रहनु देखिएको छ। फाइनल टर्न गर्नु अघि नै बेसलेगमा फेदर भइसकेको देखिएको छ। दुर्घटना जाँच आयोगले हिजो सोमबार विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको छ। सिङ्गापुरको ट्रान्सपोर्ट सेफ्टी ब्युरोले प्रारम्भिक अनुसन्धानमा यस्तो तथ्य फेला पारेको छ जस अनुसार गत साता गरिएको फ्लाइट डाटा एफटीआर र ककपिट भोइस
71 CVR को डेटा विश्लेषण तथा अनुसन्धान गर्दा दुवै इन्जिनमा रहेका 12 दायाँमा 6 तथा बायाँमा 6 प्रोपेलर ब्लेड फेदर भएको देखिएको आयोगद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। एक प्रशिक्षक पाइलटका अनुसार ATR 72 विमानको एउटा इन्जिनमा 6 र अर्को इन्जिनमा 6 वटा प्रोपेलर ब्लेड हुन्छन्। जहाजलाई उडाउँदा पाइलटले बल दिई अघि बढ्न प्रोपेलरको ब्लेड ककपिटमा रहने लिभरको सहायताले आवश्यकता अनुसार छड्के बनाउँछन्। जहाज उडान ब्लेडलाई कुनै निश्चित डिग्रीसम्म हामीले उडानमा छड्के बनाइरहेका हुन्छौँ। यसो गर्दा जहाजमा ड्र्याग र थ्रस्ट पावर उत्पन्न हुन्छ। तर फेदर मोडमा हुनु भनेको जहाजको मुभमेन्ट नहुनु हो, अर्थात् इन्जिनले पावर दिए पनि जहाज अघि बढ्ने वा तलमाथि नहुने अवस्था हो। ATR विमानका ती पाइलटले बताएका छन्। ATR पाइलटका अनुसार ATR को एउटा इन्जिनको प्रोपेलर फेदर हुन सक्छ, तर दुवै फेदर मोडमा गएको यो विरलै घटना हो। उडिरहेको विमानका प्रोपेलर फेदरमा जाने दुईवटा मात्रै कारण हुन सक्छन्, कि त ककपिटमा पाइलटले लिभर डाउन गर्दा हुन्छ वा नभए अनुसन्धानको विषय रहेको पनि उनले जानकारी दिएका छन्। प्रेम प्रसाद आचार्यले आफैलाई पेट्रोल छर्केर आत्मदाह गरेको घटनामा जोडिएकाहरूसँग प्रहरीले बयान लिएर सकेको छ। मृतकले उठाएको विषयसँग सम्बन्धितहरूसँग बयान लिने काम सकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका SSP दानबहादुर कार्कीले जानकारी दिएका छन्। अनुसन्धानको क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले क्याथफोर्ड कलेजका सञ्चालक सुमन कटुवाल सहित 12 जना व्यक्ति र संस्थाका प्रतिनिधिहरूसँग बयान लिएको छ। ललितपुरको बालकुमारीमा सञ्चालित क्याथफोर्ड कलेजले दादागिरी शैलीमा 1,75,000 नदिए आचार्यले आरोप लगाएका छन्। बिग मार्टले 5-7 लाखको सामान अर्डर गरेर 75,000 देखि 1.5 लाख मात्रै भुक्तानी दिने गरेको आचार्यले आत्मदाह अघि फेसबुकमा लेखेको स्ट्याटसमा उल्लेख गरेका छन्। थापाथली स्थित सुजुकी शोरूमले आफ्नो 4 लाख फिर्ता नगरेर आत्मदाह गर्न बाध्य बनाएको उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। आरोपीहरूले बयानमा भनेका कुरा र तथ्यहरू बारे प्रहरीले विश्लेषण गरिरहेको छ। सामान किनबेच भएको र आर्थिक कारोबारको व्यवस्था विश्लेषण गर्दैछौँ। SSP कार्कीले भने अनुसन्धान सकेर मुद्दाबारे सरकारी वकिल कार्यालयसँग राय लिनेछौँ। आत्मदाह अघि आचार्यले पोस्ट गरेका 6000 शब्दभन्दा लामो फेसबुक स्ट्याटस र उनकी पत्नीले दिएको जाहेरीको आधारमा प्रहरीले अनुसन्धान गरिरहेको छ। विराटनगरमा साथीको घरमा गएको बेला एक युवतीको मृत्यु भएपछि एकजना पक्राउ परेकी छिन्। सुनसरीको धरान 15 घर भई विराटनगरमा डेरा गरी बस्दै आएकी 19 वर्षीय एलिसा खड्काको रहस्यमय ढंगले मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। विराटनगर 12 मा साथीको घर गएको बेला माघ 18 गते उनी अचानक बेहोस भएकी थिइन्। उनलाई उपचारको लागि कोशी अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङले दिएको जानकारी अनुसार प्रहरीले विराटनगर 12 घर भएकी 27 वर्षीय लक्ष्मी राजवंशीलाई पक्राउ गरेको छ। घटनाबारे अनुसन्धान थालिएको छ। खड्का राजवंशीको घरमा बेहोस भएपछि राति 9:15 बजे कोशी अस्पताल लगिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक DSP टीका बहादुर कार्कीले घटनाबारे सूक्ष्म अनुसन्धान थालिएको बताएका छन्। खड्का र राजवंशी साथी रहेका छन्। प्रहरीले मृतकको पोस्टमार्टम रिपोर्ट आएपछि घटनाको वास्तविकता खुल्ने जनाएको छ। राजवंशीलाई अभद्र व्यवहार मुद्दामा म्याद थप भएको छ। श्रीमतीको हत्या आरोपमा रोल्पाका एक व्यक्ति दाङबाट पक्राउ परेका छन्। आफ्नै 44 वर्षीय श्रीमती गोबिना बुढाथोकीको हत्या आरोपमा रोल्पा लुङ्ग्री गाउँपालिका वडा नम्बर 6 का 49 वर्षीय कीर्तिमान बुढाथोकी पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रवक्ता DSP राजन गौतमका अनुसार दाङको घोराई उपमा नगरपालिका वडा नम्बर 19 को मलार खोलामा गोबिनाको शव सोमबार बिहान फेला परेको थियो। बिहान 7 बजेतिर कीर्तिमान आफै जिल्ला प्रहरी कार्यालय घोराई पुगेका थिए। उनले प्रहरी समक्ष श्रीमती गोबिना पहिलेदेखि नै मुटु रोगको बिरामी रहेको र आफूहरू पैदल हिँड्ने क्रममा खोलामा एकाएक ढलेर मृत्यु भएको बयान दिएका थिए। घटनास्थल पुगेपछि मृतकको टाउकोमा घाउखत देखेपछि प्रहरीले हत्या भएको हुन सक्ने आशंका गर्दै अनुसन्धान अगाडि बढाएको थियो। सोधपुछको क्रममा कीर्तिमानले श्रीमतीलाई ढुङ्गाले हानेर हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी प्रवक्ता गौतमले जानकारी दिएका छन्। सुरुमा अभियुक्तले आफ्नी श्रीमती पहिलेदेखि नै मुटु रोगी भएको र आफूहरू पैदल हिँडिरहेको समयमा एकाएक खोलामा लड्दा ढुङ्गाले टाउकोमा चोट लागेको बयान दिएका थिए। गौतमले भने तर एकछिनपछि अर्को प्रश्न सोधेपछि सत्य तथ्य उजागर भएको हो। उनीहरू घोराई 19-2 खोली क्षेत्रमा रहेको एउटा खोली गोठमा बस्दै आएका थिए। श्रीमान मिस्त्रीको काम गर्थे भने श्रीमती पनि लेबरको काम गर्ने गर्थिन्। उनीहरू सडकमा काम गर्दै आएका थिए। काम सकेर घर जाने क्रममा दुवैले मदिरा सेवन गरेका थिए। आइतबार बेलुका 7:30 बजेतिर उनीहरू मलार खोला मात्र के आइपुगेका थिए। उनीहरू बीचमा भनाभन सुरु भयो। उनीहरू हात हालाहालको अवस्थामा समेत पुगे। त्यही बीचमा श्रीमानले खोलाको ढुङ्गा टिपेर श्रीमतीको टाउकोमा परार गरेपछि श्रीमती खोलामै लडेको बयान आरोपीले दिएको DSP गौतमले जानकारी दिए। उनीहरू बीच पहिला पनि झगडा हुने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जानकारी दिएको छ।
काठमाडौँ उपत्यकाका 3 ठाउँमा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार ललितपुरको खुमलटार, काठमाडौँको नागार्जुन नगरपालिका, रामकोट र तारकेश्वर नगरपालिकामा पालिएको कुखुरामा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। मन्त्रालय स्रोतका अनुसार गत शुक्रबार खुमलटार स्थित कृषि अनुसन्धान परिषद नारको अनुसन्धान फार्ममा पहिलो संक्रमण पुष्टि भएको थियो। सानो परिणाममा रहेका त्यहाँको पन्छी नष्ट गरिसकेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै नागार्जुन नगरपालिका 6 रामकोटको फार्ममा पनि बर्ड फ्लू संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। त्यहाँ फार्ममा रहेका 4500 कुखुरा र 2255 वटा अण्डा नष्ट गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। अभिनेता पल्सा विरुद्धको बाल यौन दुराचारको मुद्दामा उच्च अदालत पोखराले दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले शाहलाई 15 दिनभित्र झिकाउने आदेश भएको जानकारी दिएका छन्। उच्च अदालत पोखराका कामु मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश ऋषिराज भण्डारीको संयुक्त इजलासले शाहको मुद्दामा सुनवाई गर्दै हिजो सोमबार उनलाई झिकाउने आदेश दिएको हो। नाबालिगलाई बाल यौन दुराचार गरेको आरोपमा जिल्ला अदालत नवलपरासीले शाहलाई 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। सो फैसला विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय र शाह दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। 17 वर्षीय नाबालिग गायिका माथि जबरजस्ती करणी आरोपमा शाह माथि जिल्ला अदालत नवलपरासी र जिल्ला अदालत तनहुमा मुद्दा दायर भएको थियो। सो मुद्दामा अभिनेता शाहले जिल्ला अदालत तनहुबाट सफाई पाइसकेका छन्। बलात्कार आरोपमा शाह गत फागुन 15 गते पक्राउ परेका थिए। हाल उनी तनहु कारागारमा रहेका छन्। टर्की स्थित गाजियान्टेपमा रहेका नेपालीहरूले आफूहरू सुरक्षित रहे पनि फेरि भूकम्प आउन सक्ने त्रासमा रहेको बताएका छन्। भूकम्पपछि आफूहरू एउटा सुरक्षित होटलमा आश्रय लिइरहेको केही वर्ष यता त्यहाँ कार्यरत गुड्डु राईले बीबीसीलाई जानकारी दिइन्। उनले आफू रहेको स्थानमा खासै धेरै नेपालीहरू नरहेको बताएकी छिन्। 7.8 म्याग्निट्युडको शक्तिशाली भूकम्पमा हालसम्म कोही पनि नेपाली परेको खबर आफूहरूले नपाएको अधिकारीहरूले बीबीसीलाई जानकारी दिएका छन्। यसैगरी टर्कीमा फेरि पनि भूकम्पको अर्को धक्का गएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार टर्कीमा 7.5 म्याग्निट्युडको पुनः भूकम्प गएको हो। सोमबार बिहान स्थानीय समय अनुसार 4:17 जाँदा पनि टर्की र सिरियाको उत्तरपश्चिम क्षेत्रमा 7.8 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्प 17.9 किमीको गहिराईसम्म पुगेको उक्त भूकम्पको धक्का साइप्रस र लेबनानसम्म पनि महसुस भएको बताइएको छ। टर्की र उत्तरी सिरियामा भूकम्पका कारण मृत्यु हुनेको संख्या कम्तीमा 1300 भन्दा बढी पुगेको अन्तर्राष्ट्रिय मिडियाले जानकारी दिएका छन् भने समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म अहिले घटनास्थलमा उद्धार कार्य जारी रहेको छ। यससँगै भूकम्पबाट भौतिक संरचना भत्किएका दृश्य सामाजिक सञ्जालमा पनि सार्वजनिक भएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था न्युयोर्कले भने भूकम्पमा 1300 भन्दा धेरैको मृत्यु हुनुका साथै हजारौं मानिस घाइते भएको जानकारी दिएको छ। यद्यपि मृत्यु हुने र घाइतेको संख्याका सन्दर्भमा विभिन्न मिडियाले सार्वजनिक गरेका तथ्याङ्क फरक देखिएका छन्। टर्कीका राष्ट्रपतिले भूकम्प प्रभावित क्षेत्रमा उद्धार टोली तत्कालै खटिएको प्रतिक्रिया दिएका छन्। साथै प्रभावित रहेका 8वटा प्रान्तका गभर्नरहरूलाई टेलिफोन गर्दै पछिल्लो अवस्थाको जानकारी लिन र उद्धारलाई तीव्र बनाउन निर्देशन दिएका छन्। साथै भत्किएका संरचना पुरिएका मानिसलाई तत्काल उद्धार गर्नु र उनीहरूलाई अस्पताल पुर्याउनु आफूहरूको मुख्य प्राथमिकता रहेको पनि उनले बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।